नमस्कार सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ म करिश्मा केसी आज मिति दुई हजार उना असी साल फागुन चार गते बिहिबार तदनुसार फेब्रुअरी महिनाको सोह्र तारिक दुई हजार तेइस मा कृष्ण पक्ष एकादशी तिथि आज बिहान छ बजेर चालिस मिनट जाँदा काठमाडौँ उपत्यकामा छुल्किएको घाम भरै साँझ पाँच बजेर पचपन्न मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल मेहनतले नाम दाम र इनाम दिलाउनेछ खानपिनको परिकाले मन लोभ्याउनेछ प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ भने भौतिक साधनहरू संग्रह हुनेछन् सा। कामको राम्रै मूल्याङ्कन हुनेछ विशेष सामाजिक कृत्यमा सहभागीको अवसर मिल्नेछ कर्मयोगले लोकप्रियता दिलाउनेछ भने विशेष उपहार प्राप्त गर्ने समय रहेको छ तर पहिलेका सहयोगीहरू प्रतिस्पर्धीका रूपमा देखा पर्नेछन् प्रतिद्वन्दीहरू बढ्नेछन् भने लाभांश बाढिन सक्छ परिस्थितिवश काममा ढिलासुस्ती हुन सक्छ प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ आफ्नो विषयवस्तुमा अरूले दावी विरोध गर्न सक्छन् काम रोकिनाले मन खिन्न रहनेछ केही बाध्यात्मक परिस्थितिमा अल्म लिनु पर्ला कर्कट राशि मित्रहरूले दिएको वचन फेरिन सक्छ फजुल खर्चले चिन्ता बढाउनेछ परिस्थिति केही असहज रहने समय रहेको छ अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन् काम बढ्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ आज नयाँ योजना र रा अवसर आउनाले मन प्रसन्न रहनेछ रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ कामको सफलताले हौसला जगाउनेछ भने व्यापार बढ्नेछ कन्या राशि प्रेमीले नयाँ स्थानको भ्रमण गर्ने प्रस्ताव राख्न सक्छन् द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन् योजना अनुसार समयमै काम बनाउन सकिनेछ शत्रुहरू किनारा लाग्नेछन् स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ मनमिल्ने साथीको सहयोग र हौसला मिल्नेछ काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ काम रोकिनाले समयमा लक्ष्य प्राप्ति नहुन सक्छ अरूका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ अवसर प्राप्त भए पनि काममा भने ढिलासुस्ती हुनेछ आश्वासन दिनेहरूले आफ्नो प्रतिबद्धता पूरा नगर्न सक्छन् हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ आफन्त र परिवारजनलाई समय दिनुपर्ने हुन सक्छ आज सानातिना समस्यामा अल्झिनुपर्ने देखिन्छ भने दबाव र तनाव बढ़ेको महसुस हुनेछ रोकिएका र अधुरा काम पुनः सुरु हुन सक्छन् जागिर र कर्मप्रति चिन्तन बढ्नेछ नयाँ काम प्रारम्भ गर्ने समय रहेको छ सिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ मकर राशि आज शुभ कार्यको चर्चा चल्नेछ सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ सुखद समाचारले उत्साह जगाउनेछ बोलीको प्रभाव बढ्नेछ भने चिताएको काम सजिलै सम्पादन हुनेछ आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ आज आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुटला कामना पूर्ण हुनेछ भने रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्न सक्छ आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ लक्ष्य अनुसार समयमै काम सम्पादन ताकि अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ बलजबस्ती गर्ने बानीले समस्या निम्त्याउनेछ आफन्तबाटै टाढिनुपर्ने हुन सक्छ आफ्नो कामको फल अरूले हत्याउने चेष्टा गर्नेछन् भने केही पाउन अर्को वस्तु त्याग्नुपर्ने हुन्छ दर्शकृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितुस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार